स्वतन्त्र उम्मेदवारहरु जति हुनुहुन्छ उहाँहरुको हामी विरुद्धमा छदै छैनौ जस्ट यसलाई चाहिँ एउटा पद्धति भित्र राजनीतिक दल बनाएर जान सकिन्छ भन्ने हो फेरि अर्को कुरा यो स्वतन्त्रको प्र्याक्टिस धेरै रहेछ के हेर्न पनि सकिन्छ त्यो निर्वाचन आयोगमा फेरि उजुरी परेको हुनाले निर्वाचन आयोगले निर्णय गर्ला यो पनि जानकारी गराउँ कि स्वतन्त्रको नाम राखेर दल दर्ता गर्नका लागि बुझ्ने जान्ने तयारी गर्नेहरु फेरि धेरै हुनुहुँदो रहेछ अब हामीले दल दर्ता गरिसक्यौँ के थाहा अरूले पनि त्यही नाममा अलिकति फरक नेपाल स्वतन्त्र दल नेपाल विभिन्न नाममा दिएको हुन पनि सक्नुहुन्छ तयारी गर्नुभएको त हामीलाई जानकारी नै थियो होला त्यसपछि अब निर्वाचन आयोगले त्यो हुँदैन स्वतन्त्र नाम राख्दा अप्ठ्यारो पर्छ भन्यो भने त निर्वाचन आयोगले भन्यो भने हामी किन जोड लगाउँला र तर यो हामीले नलिने नलिँदा मात्र ठिक हुने अरू कसैले हामीले लिइदिएनौँ भने अरू कसैले त लिइदिएला अब कुरा हाम्रो मात्र रहेन त्यस कारणले गर्दा हामीले पनि तिनै स्वतन्त्र व्यक्तिहरूको सम्मान र तिनैको प्रतिनिधित्व गर्नको निमित्त र स्वतन्त्रको यो मुभमेन्ट चलेको समयलाई त्यसलाई अलिकति भए पनि सदुपयोग गर्न सकिन्छ कि भन्ने लोभ भन्नुहोस् अथवा त्यसले चाहिँ नि परिवर्तनमा केही न केही मद्दत गर्छ होला भनेर त्यो नामलाई प्रयोग गर्न खोजेको भने हामीले फेरि इन्टरनेसनल प्र्याक्टिस पनि हेऱ्यौँ भारतमा पनि हेऱ्यौँ अन्त पनि हेऱ्यौँ हामीले यसै गुगलै गर्दा पनि थाहा हुन्छ हेर्नुहोस् न बर्मामा पनि रहेछ इन्डिपेन्डेन्ट पार्टी बर्मा इन्डिपेन्डेन्ट पार्टी डेनमार्क इन्डिपेन्डेन्ट पार्टी ग्रेस दि इन्डिपेन्डेन्ट पार्टी इन केनिया इन्डिपेन्डेन्ट पार्टी लाओस इन्डिपेन्डेन्ट पार्टी साउथ अफ्रिका इन्डिपेन्डेन्ट पार्टी युरुग्वे अटन्नै रहेछन् अझै कति धेरै छन् त्यसले त्यो देखेर पनि ए ल ठिकै छ त हुनसक्छ होला भनिहाल्ने भनेर हामीले गरेको हौँ हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र उम्मेदवारी दिन चाहनुहुने कसैको पनि विरुद्धमा होइन उहाँहरूसँगको चुनौतीका लागि होइन बरु उहाँहरूलाई पनि अवश्य समावेश गर्न सकिन्छ कोही समावेश गर्न चाहन्न म इन्डिपेन्डेन्ट होइन कि नन अलायन्स नै भएर जान चाहन्छु भन्यो भने बरु सही उम्मेदवार हुनुहुन्छ भने त्यो ठाउँमा आफ्नो उम्मेदवारै नउठाइदिएर उहाँलाई सपोर्ट गर्नुहोला है भन्ने उद्देश्य हाम्रो त्यो राखेर हामीले सुरु गरेको हौँ अब निर्वाचन आयोगले यसको यस्तो गर्न सकिँदैन भन्यो भने त हामीले नामको विकल्प सोच्नुपर्छ चिन्हको विकल्प सोच्नुपर्छ हामी त्यसमा खुला नै छौँ तर यो बुझिदिनु भएन कसैले पनि कि हामी स्वतन्त्र उम्मेदवारहरूसँग चाहिँ एकदम पौँठे जोरी खोज्न खोजेको होइन उहाँहरूमध्ये पनि कति मान्छेले हामीसँग कुरा गर्नुभएको छ होइन यो त संसदीय निर्वाचन हो भोलि दलभित्रैबाट जानुपर्ने हुन्छ एजेन्डा मिल्यो भने त हामी जान सक्छौँ भनेर भनि पनि रहनु भएको छ हामीलाई त्यही विश्वास भएर उहाँहरूलाई पनि काम लागोस् कथम कदाचित कसैलाई कामै लागेनछ भने स्वतन्त्र रूपमा जान चाहने डिजर्भिङ क्यान्डिडेटको अगेन्स्टमा हामी पनि सकभर नउठाउने संसद त राम्रो मान्छेले भरियोस् न जुनसुकै दलको होस् या स्वतन्त्र होस् भन्ने हाम्रो चाहना भएको हुनाले हामीले सबैलाई काम लाग्ला सबै जोड्न सजिलो कनेक्ट गर्न सजिलो हुन्छ होला भन्ने मात्र उद्देश्य राखेर राष्ट्रिय स्वतन्त्र पार्टी राखेका हौँ निर्वाचन आयोगमा उजुरी परेको हामीले थाहा पाएका छौँ यदि निर्वाचन आयोगले आपत्ति जनायो भने त अब हामीले राख्न नै मिल्दैन अदरवाइज हामी सबलाई समेट्न सक्छौँ भनेर यो नाम राखेका हौँ यत्र धेरै नामहरू छन् जे राखे पनि हुन्थ्यो अझै पनि छ तर हाम्रो उद्देश्य चाहिँ यही थियो कि यो स्वतन्त्रको मुभमेन्टलाई हामी पनि जोड लगाउँ न यो स्वतन्त्र उम्मेदवारहरू जो चाहिँ पोलिटिकल पार्टीमा कहिले पनि थिएन तर अब त पोलिटिकल पार्टी या पोलिटिकल मुभमेन्ट बगैर चेन्जेस पोसिबल छैन भनेर सोचेकाहरूलाई सघाउन पाइयो भने गजब हुन्छ भन्ने उद्देश्य बाहेक हाम्रो अर्को कुनै उद्देश्य छैन हामी एजेन्डामा डिस्कस गर्न अझ सजिलो हुन्छ पार्टीको नाममा डिस्कस गर्नुभन्दा किनभने कहीँ पनि देखेको हुनाले हामीले राखेका हौँ यद्यपि निर्वाचन आयोगमा यो अझै पनि पेन्डिङमा छ हामीलाई विश्वास छ यो हामीले प्राप्त गर्नेछौँ र त्यसपछि मात्र होइन अहिलेदेखि नै विभिन्न मानिसहरूसँग मैले कुराकानी गर्न सुरु गरेको छु हाम्रो पार्टीका सदस्यहरू छलफलमा हुनुहुन्छ हामी एकदमै सौहार्दपूर्ण वातावरणमा सबैलाई ठुलो हृदय राखेर समेटेर जाने योजनामा छौँ तपाईँको जवाफ पाउनुभयो अब हेर्नुहोस् लोगोको कलर हामीसँग सीमित कलरहरू छन् कलर थिममा डिजाइनरले केही कलर गर्नुहुन्छ त्यो कलर आहार राम्रो पिस निलोको कलर धेरै छ धेरै हिसाबले छ अब अरू हामी स्टारहरू विभिन्न झन्डा तपाईँले यसको पनि एकदम लामो छ हामीले त्यसमा पनि हेरेको थियौँ हाम्रो त्यो सोचाइ त त्यो थिएन अब कहीँ कतै कुनै न कुनै कलर अथवा तपाईँले सूर्य राख्नुभयो भने एमालेसँग मिल्यो भन्नु होला रुख राखियो रुखका वन जङ्गलहरू राख्यो भने नेपाली कङ्ग्रेससँग होला भन्ने त्यो आशंका शङ्का परिशङ्काहरू हुनसक्छ तर त्यस्तो हाम्रो मलाई मैले आजसम्म कसैसँग त्यस्तो अलायन्स या कुनै मलाई थाहा पनि छैन को हुनुहुन्छ या म कहीँ गएको पनि छैन मैले कसैलाई त्यसरी त्यो तपाईँले भन्नुभएको युरोपियन युनियनसँगको कुनै त्यस्तो कुनै मेरो कान न कुनै संलग्नता छ न कुनै मेरो चिन्जान छ न कुनै मेरो कनेक्सन छ म कहिले पनि त्यस्तो सहभागी पनि छैन को छ पनि थाहा छैन कहिले देखेको पनि छैन भिजा लिने प्रयोजन बाहेक कुनै दूतावासमा छिरेको पनि छैन होइन त्यो त अब यस्तो हुन्छ यो हो कि होइन भन्ने कुरा खोज्न सकिन्छ नि त होइन
यसको कोही पनि मान्छेको केही चीज आरोप लाग्दाखेरि यो हो कि हैन भनेर प्रमाणित गर्नको लागि खोज्ने जस्तो हामीले म संचारकर्मी हुँदाखेरि मैले आरोपमा मात्र समाचारहरु बनाएको छैन जस्तो लाग्छ मलाई आरोप आइसकेपछि त्यसलाई खोजिन्छ कि त्यो आरोप मात्र हो भनिन्छ अब खोज्न कस्तो छ भने हाम्रो हामी दुःख नै गर्दैनौ नि त हामीले त खोज्न त त्यहाँ यो कहाँ हो जानु पर्यो मेहनत गर्न पर्यो आरोप लाउन त के छ र 2 मिनेट एउटा यो चाहिँ यसमा मिलेको रहेछ भनेर एउटाले भन्दिएपछि हो कि क्या हो झन्डा नि मिल्छ यो पनि मिल्छ कलर पनि मिल्छ भन्दियो हामी सजिलो बाटो खोज्छौँ कि सजिलो चाहिँ के छ आरोप ढ्याक्का लगाइदिइहाल्यो तपाईँ चाहिँ नि बेइमान हो कि होइन भन्ने कुरा पत्ता लगाउनलाई त हो कि होइन रहेछ तपाईँको ब्याकग्राउन्ड चेक गर्नु पऱ्यो तपाईँको हिस्ट्री चेक गर्नु पऱ्यो हिँड्नु पऱ्यो बुझ्नु पऱ्यो जान्नु पऱ्यो कता छ सबै एक्टिभिटिज थाहा पाउनु पऱ्यो तर बेइमान भन्न त मेहनतै गर्न पर्दैन सो त्यो मेहनतै गर्न पर्ने काम कहिलेकाहीँ हुन आउँछ त्यस्तो कहीँ कतै केही पनि छैन त्यो कहीँ त्यस्तो प्रमाणित भयो भने म यहीँ समाजमा छु त्यस्तो गद्दारी त्यस्तो बेइमानी अथवा त्यस्तो छलकपट हामी कहाँ छैन कहिलेकाहीँ रङहरू यो चिजहरू मिल्न जान्छन् कोही इन्सिडेन्स हो त्यो हुनसक्छ बाँकी हामीले समग्र विषयमा हामीलाई पार्टीको बारेमा धारणा यसबारेमा डक्टर मुकुलले बताउनुहुन्छ किनभने पार्टी प्रवक्ता उहाँ हुनुहुन्छ उहाँले भोलि अझ राम्रो हुन्छ तर यति कुरा चाहिँ म के बताउँछु भने व्यवस्थाभित्र धेरै सुधारहरू आवश्यकता छ एउटा मात्र सुधार होइन संहिताको मात्र सुधार होइन नि मलाई त न्यायालयमा अझ बढी चाहिँ ध्यान दिनुपर्ने विषय चाहिँ हेर्नुहोस् त न्यायालयभित्रका कति विकृति विसङ्गतिहरू छन् तर के हामीले त्यो दुई तिहाई बहुमत प्राप्त नगरिकन हामीले सुधार गर्ने अथवा भनौँ न संविधान संशोधनका मुद्दाहरूमा हामी जान सक्ने अवस्था रहन्छ र हामीलाई चाहिँ के थाहा छ अहिले भने अहिले हाम्रो मुद्दा भनेको व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन हो अवस्था परिवर्तन हुँदा आम मान्छेको जीवनमा त्यसले प्रभाव पार्छ अहिले जुनसुकै व्यवस्था भए तापनि पासपोर्टको लागि रातरातभर लाइन बस्नुपर्ने अवस्था आयो भने त्यो त राम्रो भएन अस्पतालहरूमा राम्रोसँग उपचार नहुँदा त्यसलाई कुन व्यवस्थाले त्यो व्यवस्था जुनसुकै व्यवस्थामा पनि आम मान्छेलाई राम्रो स्वास्थ्य सुविधा त दिन सकिन्छ हाम्रो मुद्दा चाहिँ अहिले हाम्रो प्राथमिकता भन्नुहोस् सुधार छन् हामी व्यापक क्रमशः अब निर्वाचन आयोगले हामीलाई वैधानिकता प्रदान गरेपछि हामी त्यसबारेमा बोलौँला तर हाम्रो प्राथमिकता चाहिँ परिवर्तन गर्ने भन्ने कुरा चाहिँ जनताको अवस्था हो हामीले व्यवस्था परिवर्तनको मुद्दामा सुधारका कुराहरू धेरै छन् त्यसमा हामी प्रवेश गर्न बाँकी नै छ हामी त्यसमा आउँला संहिताकै कुराकानी गर्नुहोस् यस्तो खर्चिलो यस्तो चाहिँ अनम्यानेज कानुनहरू बनेका छैनन् यत्तिका धेरै मन्त्रीको लावालस्कर यसमा व्यापक सुधार चाहिन्छ व्यापक सुधार चाहिन्छ तर अहिले हाम्रो प्राथमिकता जनजीवनको अवस्था सुधारमा हो यस्ता थुप्रै कुराहरू छन् जुन क्रमशः हामी जानकारी गराउँला तर हाम्रो ध्यान भनेको अहिले व्यवस्था होइन जनताको अवस्थामा नै हामी ध्यान दिन्छौँ यसमा केही हामी जोसँग मिल्छौँ उसँग मिल्यौँ भनेर भनिहाल्छौँ जोसँग मिल्नका लागि कुराकानी भएको छ उहाँहरूसँग मिल्नका लागि कुराकानी भएको छ भन्छौँ अहिले उहाँसँग न त्यो चरणमा हामीले कुराकानी गरेका छौँ न हामीले उहाँको पार्टीको विधान लगायतका कुरालाई त्यस उद्देश्यले हेरेको छौँ बुझेको छौँ हाम्रो लागि अहिले यो टपिक कहीँ पनि छैन त्यस कारणले यो नभएको टपिक यो यतिकै कसैले भनिदिनुको हुनसक्ला हो रमेश खरेलज्यूसँग मेरो आज कुराकानी भएको छ हामीले कमन एजेन्डामा जान सक्नुपर्छ अब अहिले परिवर्तन गर्ने भनेको हामीले देशको जनताको अवस्था परिवर्तनमा जानुपर्ने हुन्छ के गर्न सकिन्छ होला भनेर एक चरणको पहिलो चरणको असाध्यै सकारात्मक वार्ता भएको छ हामी कमन एजेन्डामा आउँछौँ पदको लुलुप्तादेखि लिएर केही पनि उहाँले पनि मलाई केही पनि चाहिँदैन भन्नुभएको छ यसपटक केही गरेर देखाउनु पऱ्यो यो त अति भयो भन्नुभएको छ त्यही अति भयो भन्ने एउटा स्वतन्त्र सोचको संवाहकको रूपमा मैले उहाँलाई पाएको छु त्यो हाम्रो असाध्यै सौहार्दपूर्ण भएको छ सम्भवतः भयो भने हामी तपाईँलाई जस्ताको तस्तै जानकारी पारदर्शी बनाएर जानकारी दिन्छौँ चाँडै जानकारी दिन्छौँ अहिले चाहिँ हुन पाएको छैन किनभने उहाँहरू त निर्वाचित हामी पार्टी गर्दा उहाँहरू निर्वाचित भइसक्नु भएको थियो त्यस कारणले उहाँहरूको मैले पनि राजनीतिमा जानु अघि र हामी राजनीतिक पार्टी हुनुभन्दा अगाडि त समाचार माध्यमका मार्फतबाट उहाँहरूसँग कुराकानी भएको मैले आफ्नो व्यक्तिगत फेसबुक मार्फत बालनजीलाई शुभकामना अथवा दिएको यो चिजहरू त यहाँहरूलाई थाहा छँदैछ तर अहिले चाहिँ उहाँहरू काममा हुनुहुन्छ
स्वतन्त्र साच्चै नै स्वतन्त्र भनौँ न नन अलायन्सका रूपमा स्वतन्त्र भएर उठेर जित्नु भएको हुनाले अहिले सम्पर्क हुन पाएको छैन तर हामी बुझ्छौँ अब तपाईँले त आइडिया दिनुभयो हामीलाई धन्यवाद होइन बालनजी जसले यस्तो धेरै मन जित्नु भएको छ हर्क साम्पाङजी यति धेरै जनताको मन जित्नु भएको छ उहाँहरू जस्तो साथीहरूको साथ राजनीतिक दलका रूपमा हामीलाई मात्र होइन जुनै पनि राजनीतिक दललाई प्राप्त भयो भने त्यो त असाध्य स्वागत योग्य कुरा हुन्छ नि हामी एकदमै स्वागत गर्छौँ हामी कोसिसमा गर्छौँ तर त्यो ढङ्गमा हामीले कुराकानी गरेको छैन उहाँहरूलाई काम गर्न दिउँ उहाँले काम गरेर देखाउनुपर्नेछ उहाँहरूलाई फेल हुने सुविधा छैन त्यसका लागि हामीले कसरी सहयोग सद्भाव राख्नुपर्छ नत्र यो राजनीतिक पृष्ठभूमिबाट आएको मान्छेहरूबाट मात्र राजनीति हुन्छ भन्ने जुन एउटा भाष्य छ त्यसलाई परिवर्तन गर्न जरुरी छ उहाँहरूको सफलताले त्यसलाई परिभाषित गर्छ त्यसलाई प्रमाणित गर्छ त्यस कारणले हामीले उहाँहरूको सफल कार्यकालको शुभकामना दिने हो चाहे उहाँहरू हाम्रो दलमा आउनुहोस् नआउनुहोस् हामी त्यसमा जोड लगाउँदैनौँ तर उहाँहरूको कार्यकाल एकदमै सफल हुनुपर्छ त्यसका लागि हामीले के गर्नुपर्छ हाम्रो सल्लाह र सुझावको आवश्यकता उहाँहरूलाई छ भने हामी 24 घन्टा तयार छौँ तर उहाँहरूलाई असफल हुने छुट छैन हामी त्यसको लागि प्रयत्नरत रहनेछौँ दलमा ल्याउने नल्याउने कुरा एकदम हाम्रो लागि प्राथमिकताको विषय नै होइन उहाँहरूको कार्यकालको सफलता हाम्रो प्राथमिकताको विषय हो छैन अहिले के निर्वाचन आयोगले त्यसलाई प्रमाणित गरिसकोस् भनेर हामीलाई त्यसमा खासै त्यस्तो एकदम चिज छैन तपाईँ होइन सोधि एकचोटि सोधिहेर होला अलिक यस्तो हुन्छ हामी चाहिँ के भने हामी के भन्छ भने यो आउँछ आउँछ आइरहेको छ केही छैन सुन्नु ल हस् अब त्यो त डर त खबरदारी हो यस्तो छ छोड्ने भन्दा पनि शरण हुन्छ क्या जस्तो तपाईँ भर्याङ चढ्दाखेरि तपाईँ त्यो तल्लो खुड्किलोमा हुनुहुन्थ्यो त्यसलाई छोडेर अर्को खुड्किलोमा आउनुभयो त्यसलाई पनि छोडेर फेरि अर्को खुड्किलोमा आउनुभयो भन्नुभयो यो त भर्याङ चढ्ने क्रम हो नि होइन र मैले छोडेको भन्दा पनि समयअनुसार आफूलाई अपडेटेड भन्छ अथवा अपग्रेडेड भनौँ न्युज 24 टेलिभिजनसँग काम गर्दै गएँ एक ढङ्गको भयो कार्य भयो तर त्यसलाई अझ गयो अझ बढी बृहत् बनाउनु पर्ने सोच बनाएर अर्को टेलिभिजन बन्यो सम्भवतः एउटा राम्रो टेलिभिजन स्टेसन खडा भयो एकदमै हाई इन्टिग्रिटी भएका असाध्यै सिद्ध हस्त राम्रा पत्रकारदेखि संसारकर्मीहरूको एउटा राम्रो जमघट बन्यो र नेपाली यति छोटो अवधिमा हामीले हाम्रो सम्पूर्ण टिम लागेर त्यसमा काम गरेर त्यसलाई एउटा नेपाली आकाशमा एउटा राम्रो टेलिभिजन स्थापित गऱ्यौँ राम्रो टेलिभिजन बनाएर छोड्यौँ अब त्यसपछि त धेरै दर्शकहरूले मलाई टेलिभिजनमा हेर्ने दर्शकहरूले चाहिँ के भनिरहनु भएको थियो भने राजनीतिबाट आएर केही योगदान दिनुहोस् न भनिरहनु भएको थियो म सँगसँगै यसको अभ्यासमा थिएँ राजनीतिमा गएर देशको अमूल्य समय खेर फालेर सिक्ने भन्दा पनि सँगसँगै यदि गएर जितिएछ भने सरकारमा पुगिएछ भने संसदमा पुगिएछ भने के गर्ने होला र भन्ने होमवर्क पनि पछाडि सँगै गरेर जानु थियो त्यो अभ्यासमा म लागिरहेको थिएँ त्यस कारणले छोडेको होइन चढेको भनौँ न चढेको भने फेरि अर्को एकदम चढेको माथिको चढेको होइन है फेरि मतलब अलिकति मेरा लागि चाहिँ स्टेप अहेड गएको हो कि भन्ने मलाई लाग्छ तर विश्लेषण जुन ढङ्गले आउँछ त्यसलाई त मैले स्वीकार गर्नै पर्छ त्यस्तो होइन अब यहाँ सम्पूर्ण म छोडेर कम्प्लिट गरेर यहाँ आइसकेपछि त्यसलाई फेरि सँगसँगै लिएर जान पनि मिल्दैन थियो नैतिक रूपमा मैले संसार कर्मलाई पनि निरन्तरता दिने राजनीतिलाई पनि निरन्तरता दिने चाहिँ त्यो अलि गर्न नमिल्ने भएका कारणले मैले छोड्नु परेको हो तर मैले अलपत्र पारेको होइन नि न्युज 24 टेलिभिजन पनि आफ्नो एउटा उचाइमा पुगेको कारणले मैले अर्को मुभ गरेँ र छोटो समयमा ग्यालेक्सी 4K पनि आफ्नो उचाइ हासिल गर्यो अझ त्यो माथि जाओस् मेरो शुभकामना छ त्यसपछि मैले अब यो नयाँ यात्रा सुरु गरेको छु अघिल्ला जहाँ जहाँ मलाई सम्भवतः सफलता मिल्यो कि भन्ने ठान्दछु त्यस्तै सफलताको लागि यहाँ त्यस्तै मिहिनेत गर्छु भनेर राजनीतिमा आएको छु किनभने समाजसेवा अथवा समाजलाई योगदान दिने सबैभन्दा विशिष्ट ठाउँ नै राजनीति हो भनेर भन्दछन् म आफ्नो तर्फबाट अघिल्ला पेसाहरूमा जसरी प्रतिबद्ध भएर इमान्दार भएर लागेको छु यसमा म थप प्रतिबद्ध र इमान्दार भएर लाग्नेछु मलाई विश्वास छ यहाँ पनि सफलता प्राप्त हुनेछ तपाईँ
तपाईले यो विषयमा चाहिँ स्वर्गीय आमा बुबाको कसम खानु भएको तर तपाईले जीवितै रहनु भएको दाजुको चाहिँ किन छलफल नगर्नु भएको भन्ने कुरा हुन्छ हैन छलफल मैले अघि जवाफ दिइसके ठीक छ हैन यस्तो हुन्छ यो भयो अनि अर्को प्रश्न पनि चाहिन्छ यसलाई सकौँ पहिला छलफल नहुने भन्ने कुरै राजनीतिक छलफल अर्को हुन्छ विषयवस्तुहरु हेरिकन विषयवस्तु अनुसारका मानिसहरुसँग व्यक्तिहरुसँग हामीले छलफल गर्ने हो नि हैन